उहाँ सांसद होइन खरदार भन्न पनि लायक हुनुहुन्न, उहाँलाई इनोसेन्ट मानौँ खरदार भन्न पनि लायक हुनुहुन्न, गरेपछि आगो पनि थाहा नपाउने भने कारवाही नै हुने हो भने पनि त लिनेलाई किन कारवाही हुन्छ, दिनेलाई कारवाही हुन पर्यो नि। जस्तो निजी कम्पनीले दिनेलाई दिनेलाई दुइटैलाई हुन्छ थाहा छ कि छैन, चोर्नेलाई पनि हुन्छ, चोरेको मूर्ति किन्नेलाई पनि हुन्छ थाहा छ कि छैन। सरकारीको रकम निजी कम्पनीलाई दिन हुँदैन भनेर कानुनी प्रबन्ध छ, तर निजी कम्पनीले लिन हुँदैन भनेर त छैन नि। यो तर्क हो भने म यहाँहरू जस्तोलाई रवि लामिछानेको भाषामा प्रणाम गर्छु, प्रणाम। गजब राम्रो पत्रकारिता भयो ल, अब किनभने लिन हुँदैन कहीँ लेखेको छैन नि, अझ रवि नामको मान्छेले यस्तो गर्न हुँदैन भनेर कुनै ऐनमा लेखेको छैन भने भइहाल्यो नि। सरकारीको पैसा संस्थाले लिन हुँदैन, दिन पनि हुँदैन लिन पनि हुँदैन, दिन हुँदैन पछि लिन हुँदैन भएन। छट्टु झिल्के छट्टु बदमास, अब त ठग पनि साबित हो, प्रमाणित ठग प्रमाणित हो। राजधानी दैनिकका प्रधान सम्पादक राजनीतिक विश्लेषक सरोज मिश्र हामीसँग हुनुहुन्छ, स्वागत छ हजुरलाई। नमस्कार। अब यो सहकारी ठगी सम्बन्धी संसदीय छानबिन समितिले प्रतिवेदन बुझाएको छ, तैपनि विषय त निरूपण भएन नि त, दुई अर्थी लाग्ने खालको भाषा प्रयोग गरेर प्रतिवेदन बुझाएको कारणले गर्दा फेरि एक खालको अन्योल सृजना भयो। एक थरी भन्छन् क्लिन चिट पाइयो भनेर गाना बजाना गरेर नाच्न थाले, अर्को थरी भन्छन् कारवाही हुँदैछ जेल जाँदैछ भनेर फेरि अर्को थरी नाच्न थाले। जनता त रण भुल्लामा पऱ्यो नि सर, के हो त यो विषय अलिकति बताइदिनुहोस् त हजुरले हेर्नु भएको कुरा। दुई अर्थी कहीँ पनि छैन, त्यहाँ दुई अर्थी किनभने धेरै मान्छेले संसदीय समिति भनेको के हो त्यो नै नबुझिकन उफ्रिरहेछन्। संसदीय समितिले कसैलाई दोषी करार दिने वा सफाइ दिने पटक्कै होइन, उसले प्रतिवेदन पेस गर्ने हो, त्यो प्रतिवेदनमा फ्याक्टहरू हामीले यो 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 पायौँ भनेर दिने हो, त्यो उसले मजैसँग दिएछ। अब रह्यो दुई अर्थी, दुई अर्थी कहाँनिर भयो, 18.14 परिशिष्टको 18.14 चारमा, 18.14 उसको 18.14 कण्ठै गर्न भ्याइसक्नु स्पष्ट छ, एक शब्द कहीँ पनि छैन कि कारवाही गर्न सिफारिस गर्ने फलानु चारजनालाई रवि लामिछाने लगायत। 18.14 गएर त त्यहाँ नाम छैन, तर त्यही सन्दर्भमा आएको छ, कृत्य कागज पेस गरेको सेयर खरिद बिक्रीमादेखि लिएर तमाम छ, यो दुइटा चार र आठले त क्लियर कट दोषी उसले गर्ने, किनभने दोषी त अब व्यवस्थापिकाको काम सक्यो। फेरि यो मान्छेले अर्को कुरा, अब संसदीय समिति मात्र रहेन, यो संसदीय समितिले आफ्नो तर्फबाट प्रतिवेदन सभामुखलाई बुझायो, हाउसलाई बुझायो, हाउसले कार्यार्थ सरकारलाई दिनु भनेर उसले सभामुखले भनेपछि अब यो संसदको प्रोपर्टी हो। त्यो त ठिक छ, तर रवि लामिछानेले त सफाइ पाए नि होइन, अब सिफारिस गर्न पहिला कुरा सफाइ दिने काम संसदीय समितिको हुँदै होइन, त्यसमाथि सफाइ कहाँबाट पाएछ, कहाँ कुन चाहिँ ठाउँमा सफाई, कुन चाहिँ दफा उपदफामा सफाई, त्यो पनि स्पष्ट लेख्यो नि, सहकारीको रकम अपचलनमा रवि लामिछानेको संलग्न देखिएन भनिरहेको प्रतिवेदनमा लेखेको छ। कहाँ छ भने मलाई दफा उपदफा देखाइदिनु पर्छ, कहाँ दिलाउनुहोस्, कहाँ छ सफाई पाएको, कहाँ छ क्लिन चिट, कहाँ क्लिन चिट, CLEAN क्लिन, CHIT चिट भयो टुक्रो चिरपटो, चिट हो CHEAT चिट, शुद्ध ठग भन्ने भएको छ त्यहाँ, साँच्ची भावार्थमा जाँदाखेरि क्लिन चिट कहीँ कहाँ छ, सफाई भन्ने कहाँ छ सर। त्यो समितिमा छानबिन समितिमा बसेका सदस्य शिशिर खनालले सार्वजनिक रूपमा उद्घोष गरेका छन् रवि लामिछानेले क्लिन चिट पाउनु भयो, त्यो छानबिन समितिका अध्यक्ष संयोजक जसलाई त्यो समितिले गरेको कुरा बाहिर भन्ने अख्तियार प्राप्त एकजना मात्रै व्यक्ति सूर्य थापा, ऊ सदस्य मात्रै, यो अध्यक्ष एकजना मात्रै व्यक्ति, ऊ त्यो बाहिर भन्न पाउने प्रवक्ता एकजना मात्रै, उहाँ
उहाँले हिजो त आएर सार्वजनिक रूपमा टेलिभिजनमा क्लियर कट मैले भनेको भाषा भनिरहेछ, खोइ क्लिन चिट कहाँ छ क्लिन चिट? क्लिन चिट नभए पनि सहकारी ठगीमा रवि लामिछाने र दोषी त देखाएन फेरि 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 म दोहोऱ्याउँदैछु भाइकै आवाजमा बोल्नु पर्थ्यो क्या मैले बेला बेलामा, त्यो के भने संसदीय छानबिन समितिले कसैलाई दोषी करार दिने होइन, दोषी करार दिने काम अघि त यहाँ आउँदै थिएँ मलाई ढ्याक्क रोक्नु भयो, व्यवस्थापिकाको काम संसदीय समितिको काम यो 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 फ्याक्ट हो अब अभियोजन गर भनेर दिने हो, अभियोजन गर्ने बा जे गर्ने गर कारवाही गर भनेर दिने, अब बल कार्यपालिकाको हातमा छ, कार्यपालिकाले अभियोजन गरेर दोषी नै करार दिने काम त अदालतले मात्र सक्छ, यसले अभियुक्त मात्र बनाउने हो कार्यपालिकाले, यसले त अभियुक्त बनाउनको लागि यो यो आधार छ भन्ने दोषी करार दिने काम समितिको होइन संसदको होइन, संसदले त विधेयक पास गरेको भए हुन्थ्यो, विधेयक त पास गरे होइन यो होइन भएपछि तर विधेयक सरह मान्यता हुन्छ यो यो किनभने अब संसदले ओन गरिसक्यो, ओन गरेपछि सरकार कोर्टमा गयो, अब सरकारले योभन्दा पर किन सरकारले अभियोजन गर्दाखेरि आफूले माग गरेको सजाय जुन हो त्यो ठहर हुने गरी कागजपत्र पेस गर्नुपर्छ अदालतलाई, त्यो ठहर हुने गरी गर्दालाई अहिले संसदीय समितिले उपलब्ध गराएको जति छ त्यतिले पुग्दैन भन्ने उसलाई लाग्यो महान्याधिवक्ता भा अरूलाई लाग्यो भने थप कागजपत्र जुटाउला होइन भने यही लिएर जानुपर्ने सरकारलाई एक प्रकारको नैतिक कानुनी बाध्यता आएको छ। त्यही त सर एउटा कुरा बताइदिनुहोस् न, सहकारीको रकम अपचलनमा रवि रामी छानेको संलग्नता छ भनेर संसदीय समितिले कहाँनिर सिफारिस गरेको छ अपचलन भनेको के अरे? अपचलन भनेको के हो? दुरुपयोग हो, दुरुपयोग हो अपचलन भनेको। अब सहकारीबाट मात्रै पैसा आएको छ गोर्खा मिडियामा, गोर्खा मिडिया भन्ने संस्थामा अर्कोबाट पैसा आएको छैन, उसको 80-85 करोड जति थियो सम्पत्ति, त्यसमा 10-12 करोड उसको आम्दानी छ आफ्नो, होइन भने 65-70-68 करोड सहकारीबाट मात्र आएको छ, 5 वटा सहकारीबाट, सहकारीबाट मात्र आएको छ, सहकारीबाट मात्र आएको छ 65 करोड त्यो त इस्टाब्लिस गरेको छ, त्यो पैसा तलब खान बाँड्न जे गर्न खर्च गरेपछि त्यो अपचलन भयो कि भयो? प्रश्न आउनु लागेको यहीँनिर हो, अलिक मलाई टिप्नुभन्दा अगाडि ठ्याम्मै भाइले मलाई 1000 रुपियाँ दिनुभयो ऋण वा सहयोग अथवा मैले दिएँ भने हामी दुइटा पक्ष भयो, एउटा दिने एउटा लिने, सहकारीबाट पैसा दियो विभिन्न उपाय गरेर, सिधा सिधा नभइकन विभिन्न मान्छेलाई कर्जा खडा गरेर दियो, दिने काममा रवि लामिछाने स्पष्ट प्रत्यक्ष रूपमा सहभागी थिएन होला, किन दिनेमा त ऊ त्यहाँ सहकारीको कर्मचारी पनि होइन, सहकारीको सञ्चालक समितिको सदस्य पनि होइन, अध्यक्ष पनि होइन, सहकारी सञ्चालक पनि होइन, दिने काममा थिएन तर लिने काममा त थियो, लिने काममा पनि देखिएन, किन देखिएन? आइसके त्यो भने के लिएको होइन, जुन मान्छेले अडिट रिपोर्टमा त्यो गोर्खा मिडियाको अडिट रिपोर्टमा प्रबन्ध निर्देशकको दर नामले सही गरेको छ त्यो भनेको यो पैसा यहाँ यहाँबाट आएको भनेर माने होइन, नमानिकन अडिट रिपोर्टमा सही गर्छ गर्छ, त्यसमा सहकारीबाट रकम लिने कुरामा रवि लामिछानेको संलग्नता देखियो अझ अप्रत्यक्ष हिंसा गर्ने भने त भुटवल 11 का रवि लामिछाने, सृजना चोक पोखराका रवि लामिछाने भन्दै उहाँको नाममा पैसा गएको छ, ग्लोबल आइएमी पैसा जम्मा गरेर बिचरा रोशनी गुरुङ भन्ने फस्या छ अहिले त्यहाँ पैसा जम्मा गरेको छ, तर उहाँहरूको कुरा चाहिँ के छ भने सर सुन्नुहोस् न यो कुरालाई पनि क्लियर गरौँ,
सुरुमा यसको पृष्ठभूमिमा जाउँ। सहकारी ठगी सम्बन्धी छानबिन समिति बनाउनुभन्दा अगाडिको पृष्ठभूमि के थियो भने रवि लामिछानेले नै सहकारी ठग्यो, किनभने आउन नमिल्ने, कानुन अनुसार आउन नमिल्ने, गोर्खा मिडियामा आउनै नमिल्ने पैसा आएको छ, त्यो ल्याउने काममा यो मान्छे सूचित छ, यो मान्छे संलग्न छ ल्याउने काममा, दिने काममा संलग्न छैन, ल्याउने काममा संलग्न। सहकारीबाट रकम लिएर आउने काम त जीवी राईले गरेको, बाबा सहकारीको रकम अपचलन त जीवी राईले गरेको हो नि। ए भाइ म सोध्छु, म एउटा प्रश्न, सामान्य प्रश्न मै सोध्छु, तपाईले सुन्ला प्रश्न मैले बुझ्छु, मै सोध्छु तपाईलाई, तपाईको खातामा भोलि 1,00,000 रुपैयाँ आयो भने त्यो ल्याउने काम त कसैले गरिदिएको हो नि, मलाई आएको होइन नि, मैले त खर्च मात्र गरे हो नि भन्ने पागलपन, त्यो कस्तो, त्यो कस्तो। अनि तपाईँले एउटा कुरा बिर्सिनु भयो क्या, मैले केही बिर्सेको छैन सर, जीवी राई चाहिँ टेलिभिजनका अध्यक्ष पनि हुन् भन्ने कुरा तपाईँले अहिले बिर्सिरहनु भएको छ क्या मालिक। यहाँ सुन्नु, जीवी राई हिजो सूर्य थापाले एउटा राम्रो कुरा गर्यो, जीवी राई दिने र लिने दुइटैमा स्पष्ट रूपमा प्रामाणिक रूपमा संलग्न छन्, दिनेमा पनि लिने पनि, रवि लामिछाने प्रामाणिक रूपमा लिनेमा मात्र संलग्न छन्, दिनेमा देखिँदैन किनभने त्यहाँ कोही पनि छैन। कुमार रम्तेल अथवा को पछि कुमार रम्तेल जोशी यिनीहरू त्योभन्दा कममा छन्, अझ लिनेमा खर्च गर्नेमा पनि, लिने पनि पछिल्लो स्टेजमा मात्र आएको छ। वास्तवमा भन्यो भने मैले जीवी राईसँग किन दाँच्नु पर्यो, जीवी राई त मैले भनिरहेको छु लिनेमा पनि दिनेमा पनि संलग्न छन्, मूल एक्टर अब होइन, मूल एक्टर ऊ भएको हुनाले हाम्रो रवि दाईलाई त छुट्टो दिनु पर्यो भन्ने त छैन होला। हाम्रो रवि दाई 65 करोड रुपियाँ लिनेमा संलग्न छन्, लिनेमा लिएको उसको सूचनामा लिएको छ, अब फेरि उहाँलाई थाहै थिएन सहकारीको पैसा, अध्यक्षको रूपमा जीवी राईलाई पनि थाहा थियो, प्रबन्ध निर्देशक सञ्चालक 15% सेयरकर्ताको नाममा उहाँलाई पनि थाहा होइन, जीवी राईले उसको सेयर बापतको रकम ल्याएर जम्मा गरेको त 12 करोड रुपियाँ हो, 12 करोड रुपियाँ हो जम्मा, अरूको त सबै ऋण ऋण ल्याउन पाउँछ त्यो, अनि बाँकी 65 करोड चाहिँ ऋण हो, ऋण हो नि, 12 करोड रुपियाँ जम्मा, 12 करोड रुपियाँ जम्मा त्यो उसको पुँजीको इक्विटी सेयर। त्यसो रवि सरको तर्क चाहिँ के छ भने जीवी राईले म त एकदम क्लियर भएन, होइन मैले क्लिन चिट पाएँ, एकदम क्लिन चिट पाएँ, मेरो सहकारी अपचरणमा संलग्नता देखिएन, अब गोर्खा मिडियामा आइसकेको रकम त दैनन्दिन प्रशासन चलाउने जिम्मेवारी प्रबन्धनका रूपमा मैले गर्न पर्थ्यो, जीवी राईले कहाँबाट पैसा ल्याए कसरी ल्याए त्यो मैले त्यसमा चासो राख्न पर्थ्यो, थाहा पाउनु पर्थ्यो, मेरो कमजोरी रह्यो, कमजोरी होइन त्यो विषयमा मलाई सहकारीको पैसा ठगेर ल्याउने काममा उहाँको दुर्नियत रह्यो, अब त्यो मेरो कमजोरी रह्यो। अब एउटा कुरा चाहिँ नगरिदिउँ है प्लिज, त्यो के नगरिदिउँ भने अब क्लिन चिट मेरो सिद्धो विश्व ब्याङ्कबाट आएको मङ्गल ग्रहबाट आएको होस्, अब त्यो स्वर्णिम अहिलेको अहिले कुरा गर्नुहोला, होइन अरू जहाँबाट आएको होस् एउटा काम चाहिँ नगरिदिउँ कि कृपया, भाइले पनि एउटा 5 ट्रक जति माटो किन्नुहोस्, माटो अनि त्यो माटो खन्याएर थुप्रो बनाउनुहोस् अनि त्यसको नाम सगरमाथा राख्नुहोस्, यसको नाम सगरमाथा भयो थुप्रोको, अनि त्यहाँ माथि चढेर मैले सगरमाथा आरोहण गरेँ भने उफ्रिएर पाइन्छ, त्यो सगरमाथा आरोहण गरे हुन्छ, ए क्लिन चिट या आफैले एक्लैले गराएर पाइन्छ। विश्व पौडेलले अर्को उपाध्यक्षले अस्ति स्ट्याटस लेख्नु भएको थियो, रमाइलो छ, बोर्डिङ पढेको मान्छेहरू र विदेश पढेको मान्छेहरूको नेपाली कमजोर हुन्छ भन्ने त सुनेको थिएँ, बुझेको थिएँ, तर कारबाहीलाई क्लिन चिट भनेर बुझ्छ भन्ने चाहिँ मैले बुझेको थिइनँ आजसम्म, भनेर सिधा कारबाही गर्नु सिफारिस गर्दछु भनेर लेखेकोलाई क्लिन चिट, अब त जे भन्दै पनि भने, अब अर्को भाषामा भन्ने हो भने भएको के, अर्को भाषामा भन्यो अब भएको होइन, उहाँलाई त थिएन बिचरा, भएको चाहिँ के भने अब उहाँ के भन्दै हुनुहुन्छ अहिले,
यतापट्टिको मैले थाहा पाइनँ भनेको, म यतापट्टिको मात्र मैले ऊ गरेको हो नि, चलाएको मात्रै हो, मैले थाहा पाइनँ त्यो चाहिँ कस्तो भनेको जस्तो भने, त्यो मान्छेले मूर्ति चोर्यो हो, मेरो साथी पनि हो मूर्ति चोर हो, मूर्ति उठाउन गयो, त्यो उठाउँदाखेरि त म थिइनँ नि, मैले त मूर्ति यसो किनिदिएको हुँ, चोरिएको मूर्ति थाहा थियो मलाई चोरिएको भनेर किनिदिएको हुँ, किनेर फेरि बेचेर नाफा कमाएको हुँ भन्न पाइन्छ? अनि यसमा उहाँको मूर्ति त्यो प्रतिवेदनमा कहीँ पनि उहाँलाई सफाई दिइएको छैन, तर सहकारीको रकम अपसरण रवि लामिछाने गरेको छ भनेको छ, भनेको छैन, सहकारीको रकम उहाँले खर्च गरेको छ, लिएको छ भनेपछि त्यो अपचलनै हो, लिनेलाई दिनेमा दिनेमा स्पष्ट प्रमाण छैन भनेर भनिएको छ कि, त्यो पनि परिशिष्टमा त छैन, मूल अङ्गमा हुनसक्छ, दिनेमा त उहाँ छँदै हुन्थेनमा त उहाँ सहकारीको केही हुँदै होइन, झन् दिनेमा विभिन्न पोखरा 11 सिर्जना चोक 11 बुटवल 11 गर्दै जुन त्यहाँबाट पैसाले उसको आएको नाम राखिएको छ सही नगरिकन, त्यो त झन् जालझेल हो। होइन एउटा एउटा मात्रै कुरा चाहिँ नि सर, यसलाई अलिकति स्पष्ट बनाऊ, जीबी राईले गोर्खा मिडियामा ल्याइसकेको रकम खर्च गरे बापतको दायित्व रवि लामिछानेले लिएर ल्याइसकेको त्यो ल्याइएको प्रबन्ध निर्देशक म्यानेजिङ डाइरेक्टर अडिट रिपोर्टमा सही गर्ने म्यानेजिङ डाइरेक्टर श्रीमान रवि लामिछानेलाई त्यो पैसा कहाँबाट आएको भन्ने थाहा थियो कि थिएन? थाहा थिएन, त्यस्तो पनि केही पनि थाहा नहुने बिचरा गरिब लाटो हो भने उहाँ सांसद होइन खरदार भन्न पनि लायक हुनुहुन्न, उहाँलाई इनोसेन्ट मानौँ खरदार भन्न पनि लायक हुनुहुन्न, उहाँ त्यत्रो सारा बुझ्ने मान्छे, त्यो पैसा सहकारीको पैसा ल्याउनु हुन्न, सहकारी पैसा आएको पनि थाहा नपाउने, मैले कारवाही नै हुने हो भने पनि त लिनेलाई किन कारवाही हुन्छ, दिनेलाई कारवाही हुनु पर्यो नि, जस्तो निजी कम्पनीले दिनेलाई दिनेलाई दुइटैलाई हुन्छ, थाहा छ कि छैन, थाहा छ कि छैन, मूर्ति चोर्नेलाई पनि हुन्छ, चोरेको मूर्ति किन्नेलाई पनि हुन्छ, थाहा छ कि छैन, सहकारीको रकम निजी कम्पनीलाई दिन हुँदैन भनेर कानुनी प्रबन्ध छ, तर निजी कम्पनीले लिन हुँदैन भनेर त छैन नि, कस्तो राम्रो तर्क, अब भाइहरू जस्तो महान, अब यो रवि लामिछानेको पत्रकारिता चाहिँ मैले यहाँ गजब राम्रो पत्रकारिता भयो ल, अब किनभने लिन हुँदैन कहीँ लेखेको छैन नि, अझ रवि नामको मान्छेले यस्तो गर्न हुँदैन भनेर कुनै ऐनमा लेखेको छैन भने भइहाल्यो नि, जे मन लाग्यो त्यति भनिदिने, जे मनलाई मुखमा आएको भन्दिने, लिनु हुँदैन कहीँ लेखेको छैन, सहकारीको पैसा संस्थाले लिनु हुँदैन, दिनु पनि हुँदैन, लिनु पनि हुँदैन, दिनु हुँदैन भने लिनु हुँदैन भएन, अब त्यो पनि अब कस्तो गजबको यस्तो यस्तो तर्क गरेर महान हाम्रो सेक्सी रवि दाईलाई जोगाउने हिँडे सर, सुन्नु न उहाँले भन्नुभएको छ त्यो त्यो कुराको जवाफदेही त जस्तो उहाँको कुरा के मात्रै हो भने, अहिले उहाँहरूले बाहिर भनेको क्लिन चिटको दावी गर्ने आधार चाहिँ के भने, गोर्खा मिडियामा रकम आयो, अब दैनिक प्रशासन चलाउने प्रबन्ध निर्देशकको हैसियतमा अब त्यहाँ कर्मचारी 5 लाख तलब खाने दैनिक प्रशासन त्यो पैसाले 5 लाख तलब त्यो पैसाले खर्च गर्न त पर्यो नि, हेलिकप्टर चढ्दै कहाँ कहाँ बर्थडे मनाउन जाने प्रशासन, त्यो पनि हैन, जस्तो जीबी राईले रकम कहाँबाट लिएर आयो भन्ने कुरा रवि लामिछानेले जिम्मा लिनुपर्ने कारण के हो नबुझेको कुरा यहाँ लेख्छ के, त्यो प्रबन्ध निर्देशक भएको हुनाले 15% शेयर होल्डर भएको हुनाले डाइरेक्टर भएको हुनाले ऊ त एक्जिक्युटिभ डाइरेक्टर उसले थाहा नपाउनु पर्ने, थाहा नहुने, बाबा अब यो तर्क हो भने म यहाँ जस्तोलाई रवि लामिछानेको भाषामा प्रणाम गर्छु, प्रणाम प्रमाण भनेको प्रणाम गर्छु, प्रणाम सर, अनि त्यहाँ त कानुन बुझेका मान्छे पनि सांसद छन्, अब विश्व ब्याङ्कबाटै आएका मान्छेको विश्व ब्याङ्कबाट आएर कानुन बुझ्नुपर्छ भन्ने छैन, सुन्नुभयो होइन, स्वर्णिम वाग्ले, सुविता गौतम, शिशिर खनाल, विराज भक्त श्रेष्ठ, हरि ढकाल, रवि लामिछाने, उहाँहरूको एउटै लोली एउटै बोलीले क्लीन चिट पायो, अब संसारका सुन्नुभयो तपाईले हैन, विष्णु भगवान आएर यहाँ भने पनि झुटो साँचो हुँदैन, स्वर्णिम वाग्ली विष्णु भगवान पनि होइन, मनिष झा विष्णु भगवान पनि होइन, उहाँहरूको आफ्नो स्वार्थ होला, के भनिदिनु पर्ने एकछिनलाई, भोलि बिहान उहाँहरू कतिजनाको कार्यवाहक सभापति पाइन्छ, यसो यसो गर अहिलेलाई चाहिँ यसै भनिदिइराखौँ, कार्यवाहक सभापति बन्न पाइन्छ भने सपना हेरेर बस्या होला, कतिजना महामन्त्री बन्छु भनेर सपना हेरेर बस्या होला, अहिले धेरै नकरौँ भइगयो, भनेको रवि लामिछाने प्रमाणित ठग हो, प्रमाणित ठग हो, ठग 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 क्लिन चिट, सिएचइएटी चिट चिट,
क्लिन चिट त क्लिन चिट, स्पेलिङ अलिकति फरक पर्यो, ठग नै हो त्यसमा, ठग भनेर भन्यो त्यसमा के अब के हुन्छ त? मतलब अब सरकारले यो सरकार आफैले कसैलाई दोषी या के गर भन्ने त होइन, सरकार जानु खालि एउटा यसको आधार तयार भयो, सरकारले अभियोजन गर्नुपर्छ, थप प्रमाण जुटाउनु पर्छ कि पर्दैन कि? यहाँ प्रचलन छैन त्यो सकिन्छ, इन्डिया भइदिया भए चाहिँ सुप्रिम कोर्टले, अरू कोर्टले पाउँदैन, सुप्रिम कोर्टले आफैले स्वत संज्ञानमा लिएर, सेल्फ कग्निजेन्स भन्छ, स्वत संज्ञानमा लिएर ल कारवाही गर भन्न पनि सक्छ। यहाँ चाहिँ आजसम्म त्यो देखिया छैन, झन् नयाँ प्रधान न्यायाधीश आउनु भएको छ, उहाँ बाली पनि गर्नुभएको छैन जस्तो लाग्छ मलाई, अब उहाँले त के गर्नु होला। अब यो यो प्रतिवेदनलाई आधारमा लिएर सरकारले अभियोजनको प्रक्रिया, अबको प्रक्रिया के हो भने, अबको प्रक्रिया के भने, अबको प्रक्रिया के भने, आज वा भोलि वा पर्सि जहिले हुन्छ क्याबिनेट बैठकले त्यो प्रतिवेदनलाई कार्यार्थ आफूका प्राप्त भएको सरकार भनेको अब क्याबिनेटले गृह मन्त्रालयलाई पठाउँछ। अब गृह मन्त्रालयले यो संसदीय समितिले जुटाइदिएको चिजहरूले मात्रै पुग्छ कि अथवा थप अझ अभियोजन ठहरै गर्नलाई अझ थप चिज चाहिन्छ भनेर थप अझै जुटाउँछ कि? त्यो चाहिँ सरकारको काम भयो होइन। न्यायाधिवक्ता प्रधान महान्यायाधिवक्ता र गृह मन्त्रालय बसेर त्यहाँ हुनसक्छ, कानुन मन्त्रालयको पनि संलग्नता होला अथवा सहकारी पनि होला, कस कसको होला, किनभने एउटा धारा आकर्षित हुने अवस्था छैन। सहकारी ऐन, सम्पत्ति शुद्धिकरण ऐन, कृत्य जालसाजी, त्यसो भएर त्यहाँ यो ऐनअनुसार कारवाही गर भनी नभनिकन प्रचलित कानुनअनुसार भनिएको, किनभने उसले प्रचलित कानुनअनुसार किन भनिएको भने एउटा मात्रै ऐन आकर्षित हुने भएन, पाँच सातवटा ऐन आकर्षित हुने भएको हुनाले सबै अनुसार गर भने आउँछ। ए सहकारी ऐन अन्तर्गत पनि हुने भयो, सम्पत्ति सम्पत्ति शुद्धिकरणमा पर्छ, कृत्यमा पर्छ, अब कम्पनीको कुरा नै कृत्य कम्पनी आइरहेको छ, अब गम्भीर अनुसन्धान हुन्छ रवि लामिछानेको बारेमा पनि, क्लिन चिट पायो भनेको होइन त्यसमै सोरी आना झुटा झुटा कुरा गर्छ, झुटा एकदम स्पष्ट छ त। आज क्लिन चिट पायो भनेको मान्छेको हातमा भोलि हथकडी लाग्यो भने के हुन्छ त? कस्तो आज क्लिन चिट पायो भने रमाइलो गर्नेको हातमा भोलि हथकडी लाग्यो भने त्यो त्यो जानु न उहाँहरू नै एकछिन रमाइलो गर्नु भयो। एउटा कुरा भ्रम सिर्जना गर्नको लागि योजनाबद्ध रूपमा क्लिन चिटको भ्रमभन्दा बढी केही पनि हुँदैन। सिकाउनु त उहाँले म जस्तालाई पनि पत्रकारिता सिकाउनु भन्यो अस्ति, पत्रकारिता गर्नुहोस्, धर्म निभाउनुहोस्, मैले बाहिर बाहिर पर्दिनँ, अस्ति पनि भनेको थिएँ, अस्ति भने पनि अब यो बाह्र भाइ भनेको सत्रमा पऱ्यो होला, उन्नाइसमा पऱ्यो होला, गनेर बाह्र भाइ होइन, उहाँले जुन बाह्र भाइ भनेर शब्द कोइन गर्दाखेरि म सम्पादक पनि थिएन एक त, त्यो बेलामा राजधानीले पारेको पनि थिएन, बाह्र भाइ भने चाहिँ एउटा बिम्ब हो के, ल भयो जस्तो बिम्ब, त्यो त म सत्र उन्नाइस जहाँ पर्छु त्यो मलाई टाउको दुखेन, तपाईँ राजधानी दैनिक पर्छु भने पर्छु, पर्छु भने पर्छु, त्यस आधारमा तपाईँ बाह्र भाइ हो क्या, त्यो भने हो भने हो के भयो त, मलाई लाज लाग्दैन। मलाई रवि लामिछानेलाई चिट हो भन्नलाई भन्दाखेरि म बाह्र भाइ पर्छु भने पर्छु भयो, रवि लामिछाने कुरा गर्न आउनु भएको छ र मैले रवि लामिछाने कुरा गरेको छु, अरूको कुरा गर्नुपर्छ भने गर्नुहोस्, धनराजको भन्नु पर्यो, त्यही भन्नलाई तपाईँ मुख जान्नु भएको थियो, धनराजको पनि संसदीय समितिले थप अनुसन्धान गर्नुपर्छ भनेर दिएछ, गरे हुन्छ, गरे हुन्छ, गर्नुपर्छ, धनराज होस्, गगन थापा होस्, शेरबहादुर देउवा होस्, त्यो पोखरेलजी होस्, राधिका साक्य होस्, महेश बस्नेत होस्, सहकारी गरिब नेपालीको एक एक पैसा जम्मा गरेर जोडेको पैसामा इन्भल्भ छ भने जोसुकै होस् गर्नुपर्छ, धनराज पनि हुनसक्छ, होइन धनराजको कुरामा त तपाईँहरूको स्वर त मलिनु हुन्छ नि, मेरो स्वर मलिनु छैन, धनराजलाई गरोस् गर, आफैले मलाई कारवाही गर भने संसदमा बोले होइन, म अहिले यत्रो ठुलो स्वरले भरे त्यो छाप निकाल्नुहुन्छ भनिरहेको छु त, गर न भने गर, धनराजलाई गगनको इन्भल्भ छ भने गर न, गरे भनी यो संसदीय समिति किन भनेको,
यो संसदीय समिति किन भनेको, कारवाही गर्ने अनुसन्धान गर्ने काम त मन्त्रालयको हो, पहिला सुनमा संसदीय समिति किन बन्यो, एमाले शङ्का उठायो सुन काण्डमा गृहमन्त्री नै इन्भल्भ भएको कारणले गर्दाखेरि, उनीहरूको शङ्का भएको कारणले गृहमन्त्रालयले गृहमन्त्रालय अन्तर्गतको अनुसन्धान निकायले गर्दैन, त्यसो भएर संसद समिति चाहियो भनेर हल्ला गर्यो, त्यत्रो दिन गरेर संसद समिति गठन गर्यो, सिद्ध भयो त्यो कुरा वरै छ भनेर होइन। अहिले काङ्ग्रेसले गृहमन्त्री नै इन्भल्भ भएको कारणले गर्दाखेरि सहकारी काण्डमा छानबिन हुँदैन भनेर हल्ला गर्यो, त्यस अब पनि धनराज नेपाली काङ्ग्रेसको उपसभापति भएको कारणले पुलिसले गर्दैन, गरेको छैन भन्ने लाग्छ भने संसदीय समिति भोलि बिहान गठन गर। होइन, रवि लामिछाने भन्दा ठुलो ठग त धन्ना गुरुङ देखा पऱ्यो नि यहाँ। कसरी यो 65 करोडको ठग, यसको त अहिले आरोप लाग्यो 15 करोड, 65 र 15 50 करोडको, 65% 85% त जीवन, 65 करोड यसले उडाएको छ। अब त्यसमा तपाईँले कसरी कुन आधारमा भन्नुभयो नकली, तपाईँले कुन आधारमा भन्नुभयो, यो हो यो चाहिँ वाइयात कागजमा सकली तपाईँको डिसाइड द्याट यो नकली हो भनेर 2076 सालमा डिभोर्स गरेको मान्छेले 2077 सालमा ज्योति गुरुङको नाम चाहिँ श्रीमतीमा त्यसो हो भने 76 सालमा डिभोर्स 70 कारबाही गरे हुन्छ भने थुन्ने हुन्छ। मैले त फाइन धनराजलाई थुन्ने कि शेरबहादुरलाई थुन्ने कि कसलाई थुन्ने, थुने हुन्छ नि, सबैलाई थुन्नुपर्छ। तर अब गिभ एन्ड टेकमा जाने हो कि, तपाईँ जान्नुहोस्, तपाईँहरू जस्तो रवि लामिछानेले पत्रकार सिकाएकोहरूले जान्नुहोस्, गिभ एन्ड टेकमा जाने हो कि, म शङ्का गर्न चाहन्न, म शङ्का गर्न चाहन्न, म त सबैलाई कारवाही हुनुपर्छ भन्छु। हुन्छ त धनराज गुरुङलाई कारवाही हुन्छ, हुनुपर्छ, तपाईँहरू लेख्न सक्नुहुन्न नि त धनराज गुरुङको बारेमा, रवि लामिछानेको ठुलो आवाजले बोलिरहेको छु। अब मैले रवि लामिछाने जस्तै सबैतिरबाट चोरै हो भनेर लेखिरहनु पर्ने, धनराजको कुरा मैले पनि अस्तिसम्म संसदीय समितिले बाहिर ननिकालेसम्म रवि लामिछानेको यो काण्डमा एक शब्द लेखेका थिएन राजधानीमा, हेर्नु यो निकालेपछि बल्ल लेख्या हो, अनि यत्रो ब्यानर नि सानो लेख्नुभयो, लेखिसके पछाडि हेर्दै ढल्ने गरी लेख्नुभयो, कहिले अस्ति, कहिले अस्ति, अस्ति त संसदीय समितिले निकालिसकेपछि धनराज गुरुङको परिशिष्ट जुन आएको छ, मैले परिशिष्टको आधारमा लेखेको पुरै छाप्या छु, परिशिष्टमा धनराज गुरुङको कहीँ पनि थिएन, अब फुल बडी आओस् म लेखिदिन्छु। त्यसो के अब उपनिर्वाचन फेरि होला चितवनमा, अब यो गोकुलजीले भन्नुभएको छ, अब एउटा मलाई थाहा छैन ऐन, 5 वर्षमा 5 वटा छोरा भनिभयो चितवनमा, होस् न, अब मेरो टाउको दुखाइ होइन नि, त्यो मेरो टाउको दुखाइ होइन नि, अझ फेरि जिताउँछन् कि, उठ्नै पाउँछ कि पाउँदैन, त्यो अर्कै छ, उठ्नै पाइसकेपछि पनि मर्दको हुन्छ त 4 वटा भनेर दिन्छ कि भोट, त्यो त म जान्दिनँ सर। यो सबै यसको ठ्याक्कै अन्तिममा कुरा बिट मार्दाखेरि चाहिँ अलिकति चाहिँ हाम्रो मिडिया हामीहरू अलिक पूर्वाग्रही भयौँ कि, अथवा हामीले देखे सहेनौँ, हामी चाहिँ म चाहिँ भएको छैन, म चाहिँ भएको छैन, अरू जसले भएको छ, आयो उदायो उप प्रधानमन्त्री भयो गृहमन्त्री भयो, त्यो कुरा पचाउनलाई हामीलाई अलिक गाह्रो भयो, यो उदाको मान्छेलाई यसलाई एउटा त यो सहगोत्री भनौँ न, एउटै मिडिया एउटै क्षेत्रबाट आएको, अलिक आरिस गरे हो कि हामीले, अलिक बढी हाम्रो चस्मा अलिक बढी एकांकी खालको, अयोग्य फटालाई पर्ने भयो, अयोग्य फटालाई मैले त उहिलेदेखि सुरुदेखि सबभन्दा पपुलर हुँदाखेरि भाइहरूको अगाडि झिल्के हो यो भनेर भनेकै हो, त्यो शब्दै कोइन तपाईँले गर्नुभयो, झिल्के झिल्के नै हो, झिल्केभन्दा बढी केही पनि होइन। अझ अघि थाहा भयो, म त 12 क्लास फेल हो कि भन्दा नै 12 क्लास रहेछ, पास नै रहेछ होइन, एक कुन पैसाको भिजन नभएको फटाहा कुरा गर्ने बदमासी गर्ने मान्छे हो, यो राजधानीको बोली होइन, यो मेरो बोली, मेरो बोली, मान्छेलाई झुक्क्याउने जनताको भावनामा खेल्ने विचार कमलो युवाहरूको उसमा त्योभन्दा बढी केही पनि छट्टु राजनीति हो, झिल्के छट्टु झिल्के छट्टु बदमास, अब त ठग पनि साबित हो, प्रमाणित ठग प्रमाणित हो, क्लिन स्पष्ट
सिएचइएटी चिट, क्लिन चिट,